Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्स को च्याप्टर 8 बाउन्ड्री लेयर थ्योरी पढिरहेका छौं र यस भिडियोमा हामी डिस्प्लेसमेन्ट थिकनेस जसलाई डेल्टा स्टार रिप्रेजेन्ट गरिन्छ हामी यसको बारेमा पढ्न गइरहेका छौं। सो कन्सिडर गरौँ एउटा थिन प्लेट। सो यो एउटा एकदमै थिन प्लेट छ र यो प्लेटलाई हामीले के गर्छौं, हामीले एउटा रिभर अथवा क्यानलमा लगेर राख्छौं। सो यो भयो हाम्रो रिभर क्यानलको भेलोसिटी जसलाई हामीले क्यापिटल यू ले रिप्रेजेन्ट गर्छौं। सो क्यापिटल यू भनेको के हो? क्यापिटल यू भनेको हुन्छ फ्री स्ट्रिम भेलोसिटी। सो जुन भेलोसिटीले यो रिभर और क्यानल जो बगिरहेको छ सो त्यो भेलोसिटी भनेको फ्री स्ट्रिम भेलोसिटी भयो जसलाई क्यापिटल यू ले रिप्रेजेन्ट गरिन्छ। नाउ जब पनि यसरी यो रिभर यो प्लेटको थ्रु बग्छ यो प्लेटमा के हुन्छ, यहाँबाट एउटा बाउन्ड्री लेयरको फर्मेसन हुन्छ। सो दिस इज द बाउन्ड्री लेयर र अब यो बाउन्ड्री लेयर इस प्रकार फर्म भएको बेलामा मैले यहाँ एउटा सेक्सन इस प्रकार कट गरे। सो यो सेक्सनमा हामीले भेलोसिटी प्रोफाइल हेर्यौं भने भेलोसिटी जुन छ यहाँनेर एडजसेन्ट टु द प्लेट एकदमै थोरै हुन्छ, नियरली 0 र यो भेलोसिटी जुन छ बढ्दै जान्छ। सो भेलोसिटी अब यसरी बढ्दै बढ्दै गएपछि जुन हाम्रो बाउन्ड्री लेयर छ बाउन्ड्री लेयरमा यहाँनेर म्याक्सिमम भेलोसिटी भनेको कति भइहाल्छ, यहाँ म्याक्सिमम भेलोसिटी भइहाल्छ 99% अफ फ्री स्ट्रिम भेलोसिटी दैट मीन्स 0.99 u। सो इस प्रकार यहाँनिर के हुन्छ, एउटा भेलोसिटी प्रोफाइल इस प्रकार फर्म भएको हुन्छ र यो भनेको प्याराबोलिक प्रोफाइल हुन्छ। र बियोन्ड द बाउन्ड्री लेयर भन्दा माथिपट्टि जुन यो सर्फेस छ यहाँनिर जुन फ्लुइड फ्लो गर्छ त्यो फ्लो गर्दाखेरि भेलोसिटी जुन छ त्यो भेलोसिटी हाम्रो फ्री स्ट्रिम भेलोसिटीसँग नै बराबर हुन्छ। दैट मीन्स यो रिजनमा हाम्रो velocity of fluid will be equal to u, that is free stream velocity। so boundary layer भन्दा माथिपट्टि फ्लुइड इस प्रकार फ्लो गर्छ जस्तै कि यहाँनिर कुनै प्लेट नै थिएन, यो प्लेट यहाँ नभएको भए फ्लुइड जुन भेलोसिटीले बगिरहेको थियो त्यही भेलोसिटीले बियोन्ड द बाउन्ड्री लेयर यहाँ बगिरहेको हुन्छ। सो यस्तो केस भएको बेलामा हामी यहाँनिर एउटा सेक्सन कन्सिडर गरौँ। सो यहाँनिर मैले एउटा सानो एलिमेन्ट यो एलिमेन्ट मैले यहाँनिर यस प्रकार कन्सिडर गरे। सो यो एलिमेन्ट जुन छ हाम्रो प्लेटदेखि y डिस्टेन्स माथिपट्टि लाई गरिरहेको छ र यो एलिमेन्टको थिकनेस भन्नु पर्दाखेरि यसको थिकनेस भनेको dy छ। सो यो dy थिकनेस भएको स्मल एलिमेन्टलाई हामी कन्सिडर गर्छौं र यो सानो एलिमेन्टको थ्रु जुन फ्लुइड फ्लो गरिरहेको हुन्छ हामी त्यसको मास फ्लो रेट क्याल्कुलेट गर्छौं। सो यो एलिमेन्टलाई मैले यहाँ रिड्र गरे। सो दिस इज द फ्रन्ट भ्यू। यो के हो त? फ्रन्ट भ्यू हो हाम्रो यो एलिमेन्टको। यो एक्चुअलीमा के छ त, यो प्लेटको जति विड्थ छ त्यति नै विड्थ यतापट्टि गएको हुन्छ। सो मानौ यो विड्थलाई मैले स्मल b भने। स्मल b इज द विड्थ अफ द प्लेट दैट इज विड्थ अफ दिस स्मल एलिमेन्ट व्हिच लाइज इनसाइड द बाउन्ड्री लेयर रिजन। सो यो रिजनमा पर्ने यो एलिमेन्टलाई मैले 3D मा देखाउनु पर्दाखेरि यो फेरि यस्तो देखिन्छ। यसको विड्थ भनेको b छ र थिकनेस यसको कति छ त dy छ। अब यो सानो एलिमेन्टबाट जुन फ्लुइड बगिरहेको हुन्छ त्यसको मास फ्लो रेट भन्नु पर्दाखेरि mass flow rate of fluid flowing through small element। so mass flow rate भनेको mass divided by time। so जसलाई हामीले in the form of density, area and velocity of fluid भन्न सक्छौं। product of rho into area into velocity। फ्लुइड अब यहाँ बग्दाखेरि कुन सेक्सनबाट बग्छ त? यो हामीले यो क्रस सेक्सन लिनु पर्यो। सो यो क्रस सेक्सन भनेको यसको b into dy भयो। सो फ्लुइड हाम्रो इस प्रकार बगिरहेको छ यसको थ्रु। सो दैट मीन्स यो जुन मैले यसरी ह्यास गरिरहेको छु यो जुन सेक्सन छ यो सेक्सनको थ्रु फ्लुइड बगिरहेको छ भनेपछि एरियाकै भइहाल्छ, यो रेक्टेंगुलर पोर्सनको एरिया भइहाल्छ b into dy। र भेलोसिटी अब यहाँनिर भेलोसिटी भनेको लोकल भेलोसिटी भनेको यहाँ भेलोसिटी जुन छ अब मानौ यहाँ u1 u2 u3 यसरी बढ्दै बढ्दै गइरहेको छ र म्याक्सिमम भेलोसिटी बाउन्ड्रीमा 0.99 u और 99% अफ फ्री स्ट्रिम भेलोसिटी छ। सो मानौ यो जुन हामीले एकदमै स्मल एलिमेन्ट कन्सिडर गरेका छौं यसको थ्रु भेलोसिटी u छ। u भनेको लोकल भेलोसिटी भयो फ्लुइडको जुन भेलोसिटीले यो एलिमेन्टको थ्रु फ्लुइड बगिरहेको छ। सो दैट मीन्स यहाँ भेलोसिटी भनेको स्मल u हुन्छ र रो भनेको त डेन्सिटी अफ फ्लुइड भयो। सो
दिस इज इक्वल टु रो एरियाको ठाउँमा लेख्नु पर्यो b इन्टु dy र भेलोसिटी भनेको लोकल भेलोसिटी स्मल u। और यसलाई हामी अरेन्ज गरेर लेख्न सक्छौं रो b u इन्टु dy। सो दिस इज द मास फ्लो रेट अफ फ्लुइड फ्लोइङ थ्रु दिस स्मल एलिमेन्ट। अब मानौ कि यहाँनिर यो बाउन्ड्री लेयर नभएको भए, अब हामीले यहाँनिर यो जुन प्लेट छ यो प्लेट नराखेको भए यही पोर्सनमा जहाँ हामीले यो स्मल एलिमेन्ट कन्सिडर गरेका छौं फेरि पनि हामीले यो स्मल एलिमेन्ट लिएको भए के हुन्थ्यो। अब सो व्हेन देयर इज नो बाउन्ड्री लेयर भनेको जतिखेर यो स्मल प्लेट हामीले यहाँ राखेको छैनौं, यो रिभर क्यानल जे छ यो आफ्नै फ्री स्ट्रिम भेलोसिटीले बगिरहेको छ, यो पोर्सन त स्टिल एक्जिस्ट गर्छ, तर यो पोर्सनमा के हुन्छ, यो पोर्सनमा बाउन्ड्री लेयर फर्मेसन भएको हुँदैन र यो रिजन जुन छ अब फ्री स्ट्रिम भेलोसिटीले नै ट्राभल गर्छ। हाम्रो एलिमेन्टको क्रस सेक्सन सबै कुरा सेम छ, मात्र खाली चेन्ज हुन्छ केमा त यो एलिमेन्टको थ्रु जुन फ्लुइड फ्लो गर्छ त्यो फ्लुइडको भेलोसिटीमा। नाउ भेलोसिटी विल बी इक्वल टु दिस फ्री स्ट्रिम भेलोसिटी। So in this case that means when there is no boundary layer or when boundary layer does not exist, in that case the mass flow rate is given by, so again mass flow rate भनेको हुन्छ रो a into v। अब यो केसमा रो भनेको हाम्रो के हो त डेन्सिटी अफ फ्लुइड, a भनेको b into dy र v भनेको फ्री स्ट्रिम भेलोसिटी भइहाल्छ। that means रो b u into dy। so this is the mass flow rate of fluid flowing through the same element कतिखेर त when there is no existence of boundary layer, when we hadn't placed this plate in this position। so अब हामीले प्लेट राखेपछि और बाउन्ड्री लेयर फर्मेसन भइसकेपछि जुन मास फ्लो रेट पाएका छौं र बाउन्ड्री लेयर हुनुभन्दा अगाडि जुन मास फ्लो रेट थियो यो एउटा कुनै स्मल एलिमेन्टल पोर्सनबाट हामी हेर्न सक्छौं यसमा थोरै डिफरेन्स छ। अब हामीलाई थाहा छ फ्री स्ट्रिम भेलोसिटी इज अलवेज ग्रेटर देन द लोकल भेलोसिटी, सो दिस मास फ्लो रेट इज ग्रेटर देन दिस मास फ्लो रेट। सो दैट मीन्स हामी के भन्न सक्छौं ड्यू टु द एक्जिस्टेन्स अफ बाउन्ड्री लेयर, बाउन्ड्री लेयरको एक्जिस्टेन्सले गर्दाखेरि यो पोर्सनमा के भएको छ त मास फ्लो रेट अफ फ्लुइड फ्लोइङ थ्रु द स्मल एलिमेन्टल पोर्सनमा रिडक्सन आएको छ, डिक्रिमेन्ट आएको छ। सो त्यो रिडक्सन कति हुन्छ त, त्यो रिडक्सन भनेको मास फ्लो रेट व्हेन देयर इज नो एक्जिस्टेन्स अफ बाउन्ड्री लेयर माइनस मास फ्लो रेट व्हेन देयर इज एक्जिस्टेन्स अफ बाउन्ड्री लेयर हुन्छ। सो हामी अब त्यो रिडक्सन फाइन्ड गर्छौं। दैट मीन्स रिडक्सन इन द मास फ्लो रेट कति हुने भयो त, सो यो रिडक्सन कहाँ हो त, यो रिडक्सन भइरहेको छ यो सानो एलिमेन्टल पोर्सनमा। सो रिडक्सन इन द मास फ्लो रेट इन द स्मल एलिमेन्ट और फ्लुइड एलिमेन्ट। सो यो रिडक्सन भनेको बाउन्ड्री लेयर नहुँदाखेरिको मास फ्लो रेट विच इज ग्रेटर रो b u into dy माइनस बाउन्ड्री लेयर हुँदाखेरिको मास फ्लो रेट हुज भ्यालु इज लेसर देन दिस, र यसले गर्दाखेरि नै हामीले बुझ्यौ कि रिडक्सन आएको छ। दैट मीन्स रो b स्मल u भनेको लोकल भेलोसिटी, क्यापिटल U भनेको फ्री स्ट्रिम भेलोसिटी। सो यसलाई हामीले लेख्न सक्छौं रो b u minus u into dy। सो यो भयो रिडक्सन इन द मास फ्लो रेट इन दिस स्मल फ्लुइड एलिमेन्ट। अब टोटल रिडक्सन हामीले निकाल्नु पर्यो भने टोटल रिडक्सन हाम्रो कहाँ हुन्छ त, यो टोटल रिजनमा हुन्छ। सो यो टोटल रिजन भनेको जुन हामीले सेक्सन एउटा लिएका छौं यो सेक्सनमा अब यो जुन हाम्रो सो यो थिकनेसलाई हामी भन्छौं बाउन्ड्री लेयर थिकनेस। हामीले पहिला पनि यो कुरा डिस्कस गरिसकेका छौं र बाउन्ड्री लेयर थिकनेसलाई डेल्टाले रिप्रेजेन्ट गरिन्छ। सो यदि मैले एउटा स्मल एलिमेन्टमा हुने रिडक्सन इन मास फ्लो रेट निकालेको छु भने मैले यसलाई इन्टिग्रेट गर्न सक्छु इन बिट्विन 0 to डेल्टा र निकाल्न सक्छु टोटल रिडक्सन इन दिस इन्टायर सेक्सन। सो टोटल रिडक्सन इन द इन्टायर सेक्सन भइहाल्छ। अब इंटीग्रेशन 0 to डेल्टा र यो स्मल रिडक्सन दैट मीन्स रो b u minus u into dy। अब टोटल रिडक्सन हामीले फिगरमा देखायौं भने हामी यहाँ यस प्रकार देखाउन सक्छौं। यदि यहाँ बाउन्ड्री लेयर नभएको भए के हुन्थ्यो, बाउन्ड्री लेयर नभएको भए यहाँ हरेक फ्लुइड जुन छ यो फ्री स्ट्रिम भेलोसिटी u बाट नै ट्राभल गर्थ्यो। सो यहाँ यस्तो प्रकारको एउटा यस्तो खालके हाम्रो भेलोसिटी प्रोफाइल आउँथ्यो। दैट मीन्स हरेक फ्लुइड को भेलोसिटी वुड हैव बीन इक्वल टू द फ्री स्ट्रिम भेलोसिटी। सो यो जुन सेक्सन छ जसलाई मैले यसरी ह्याश गरेको छु यो भनेकै के हो त, सो यो भनेकै हाम्रो टोटल रिडक्सन हो जुन कि हामीले रिसेन्टली निकालेका छौं। सो टोटल रिडक्सन जुन हामीले निकाल्यौं 0 to इंटीग्रेशन 0 to डेल्टा रो b u minus u dy यो भनेको
यति पार्टमा आएको मास फ्लो रेटको रिडक्सन हो। अब यो टोटल रिडक्सनलाई कम्पेन्सेट गर्नको लागि यहाँनिर बाउन्ड्री लेयर फर्मेसनले गर्दाखेरि रिडक्सन आएको छ मास फ्लो रेटमा। सो यसलाई कम्पेन्सेट गर्नको लागि के गरिन्छ, यो हाम्रो बाउन्ड्री लेयरको थिकनेसलाई थोरै बढाइन्छ। सो यसरी बाउन्ड्री लेयरको थिकनेसलाई जतिले बढाइन्छ त्यो भनेकै हो हाम्रो डिस्प्लेसमेन्ट थिकनेस, द्याट मिन्स डेल्टा स्टार। अब यो कतिले बढाइयो त? सो यहाँ हामी हेर्न सक्छौं यो यतिले बढाइएको छ र जति थिकनेस हामीले बढाएका छौं त्यो पोर्सनमा फ्लुइड हाम्रो ट्राभल गरिरहेको छ विथ फ्री स्ट्रिम भेलोसिटी क्यापिटल यु। सो अब हामीले के गर्छौं, यो जुन माथि पोर्सन छ यो पोर्सनमा जुन फ्लुइड बगिरहेको छ त्यसको मास फ्लो रेट निकाल्छौं। सो यो पोर्सनमा बग्ने फ्लुइडको मास फ्लो रेट कति हुन्छ त? सो यसलाई हेरौं, यसको जुन छ थिकनेस डेल्टा स्टार छ र यहाँ फ्लुइड ट्राभल गरिरहेको छ विथ फ्री स्ट्रिम भेलोसिटी क्यापिटल यु र यो पोर्सनको विड्थ पनि के हुन्छ, यो पोर्सनको विड्थ पनि हाम्रो बी नै हुन्छ किनकि हामीले लिएको जुन सेक्सन छ त्यसको विड्थ भनेको बी नै छ भने यसको पनि के हुन्छ, यसलाई हामी यसरी भिजुअलाइज गर्न खोजौं। सो यसलाई मैले हेरे भने यो समथिङ यस्तो क्युबोइडल शेपको हुन्छ र यहाँ यो विड्थ भनेको बी भइहाल्छ, यो डेल्टा स्टार भइहाल्यो। सो यसको क्रस सेक्सन भनेको कति हुन्छ, यो एलिमेन्टको क्रस सेक्सन जसबाट फ्लुइड बग्छ सो यो सेक्सन भनेको भइहाल्छ बी इन्टु डेल्टा स्टार। डेल्टा स्टार भनेको डिस्प्लेसमेन्ट थिकनेस हो। सो डिस्प्लेसमेन्ट थिकनेस भनेको के हो त? डिस्प्लेसमेन्ट थिकनेस भनेको त्यो थिकनेस हो जतिले हामी बाउन्ड्री लेयरलाई थोरै उठाउँछौं। किन उठाउँछौं? टु कम्पेन्सेट द रिडक्सन इन मास फ्लो रेट which occurred due to existence of boundary layer. So अहिले हामीले यति त बुझ्यौं कि यो बाउन्ड्री लेयरले गर्दाखेरि यहाँनिर मास फ्लो रेटमा रिडक्सन आएको छ र यसलाई कम्पेन्सेट गर्नको लागि नै हामीले सर्टेन थिकनेसले बाउन्ड्री लेयरलाई उठाएका हुन्छौं र यो थिकनेसलाई हामी भन्छौं डिस्प्लेसमेन्ट थिकनेस। सो उठाएपछि के हुन्छ, अब यो सेक्सनको थ्रु जुन मास फ्लो रेट छ हामी त्यो निकाल्छौं र यो मास फ्लो रेट जुन हामीले निकाल्छौं यसलाई हामी इक्वेट गर्छौं यो टोटल रिडक्सनसँग र इक्वेट गरेपछि हामीसँग एक्सप्रेसन आउँछ डिस्प्लेसमेन्ट थिकनेस डेल्टा स्टारको। So now we are going to find the addition in mass flow rate due to displacement thickness. So पहिला यहाँ थोरै ल्याङ्ग्वेज लेख्यौं। So to compensate this reduction in mass flow rate, boundary layer is displaced by some distance in upward direction. सो बाउन्ड्री लेयरलाई हामीले के गर्यौं, बाउन्ड्री लेयरलाई हामीले थोरै डिस्टेन्सले अपवर्ड डाइरेक्सनमा यस प्रकार उठायौं भनेको डिस्प्लेस गर्यौं। सो मैले इन्टायर बाउन्ड्री लेयरलाई भन्नु पर्दाखेरि इन्टायर बाउन्ड्री लेयरमा यो टोटल यस प्रकारको हामी यो इन्क्रिमेन्ट इन थिकनेस हेर्न सक्छौं अथवा डिस्प्लेसमेन्ट इन थिकनेस हेर्न सक्छौं र यो जुन हामीले डिस्प्लेसमेन्ट गराएका छौं इन अपवर्ड डाइरेक्सन, यो डिस्प्लेसमेन्ट हाम्रो डाइरेक्सन हेर्ने हो भने यो जुन हाम्रो प्लेट छ प्लेटसँग परपेन्डिकुलर डाइरेक्सनमा हामीले गरेका छौं। सो दिस डिस्प्लेसमेन्ट जुन हामीले गरायौं इट इज इन परपेन्डिकुलर टु द डाइरेक्सन अफ द प्लेट। सो जुन हामीले प्लेट राखेका थियौं, प्लेट राखेपछि नै बाउन्ड्री लेयरको फर्मेसन भएको छ, त्यो प्लेट भन्दा परपेन्डिकुलर डाइरेक्सनमा के हुन्छ, डिस्प्लेसमेन्ट भएको हुन्छ। सो टु कम्पेन्सेट द रिडक्सन, बाउन्ड्री लेयर इज डिस्प्लेस्ड बाइ सम डिस्टेन्स इन अपवर्ड डाइरेक्सन परपेन्डिकुलर टु द प्लेट। र यो बढाएपछि जुन हामीसँग एउटा रिजन फर्मेसन भएको हुन्छ, यो रिजनमा फ्लुइड ट्राभल्स विथ द फ्री स्ट्रिम भेलोसिटी। सो इन दिस रिजन fluid travels with free stream velocity u. So we can mention here that this thickness or displacement is delta star. Delta star भनेको displacement thickness. Displacement perpendicular to plate which is occurred to compensate the reduction in the mass flow rate that is occurred due to existence of boundary layer. यसलाई हामी भन्छौं displacement thickness. Now हामी निकाल्छौं एडिसन इन दी मास फ्लो रेट. सो कम्पेन्सेट गरेपछि के भयो त, मास फ्लो रेटमा थोरै एडिसन भएको छ. सो दिस एडिसन इन मास फ्लो रेट इज इक्वल टु, सो मास फ्लो रेट भनेको रो इन्टु ए इन्टु भी. रो भनेको हाम्रो जुन लिक्विड छ फ्लुइड छ त्यसको डेन्सिटी, ए भनेको क्रस सेक्सन एरिया. सो र हामीले डिस्कस गरिसक्यौं क्रस सेक्सन एरिया भनेको यो सेक्सनको एरिया, द्याट इज इक्वल टु विड्थ अफ दिस प्लेट एलिमेन्ट टाइम्स दिस डिस्प्लेसमेन्ट थिकनेस. सो यहाँ एरियाको ठाउँमा भइहाल्छ बी इन्टु डेल्टा स्टार र भी भनेको जुन भेलोसिटीले फ्लुइड फ्लो गरिरहेको छ द्याट भेलोसिटी इज इक्वल टु फ्री स्ट्रिम भेलोसिटी यु. सो यसरी जुन हामीले मास फ्लो रेटमा एडिसन गराएका छौं यो हाम्रो बराबर हुन्छ यो टोटल रिडक्सनसँग.
सो हामी यो टर्म र यो टर्मलाई अब इक्वेट गर्छौं सो इक्वेट गरेपछि हाम्रो यो एडिसन इन मास फ्लो रेट दैट मीन्स रो b इन्टु डेल्टा स्टार इन्टु फ्री स्ट्रिम भेलोसिटी इज इक्वल टु अब रिडक्सन कति आएको छ टोटल रिडक्सन छ 0 टु डेल्टा इंटीग्रेशन 0 टु डेल्टा रो b u minus u dy दैट मीन्स इंटीग्रेशन 0 टु डेल्टा रो इन्टु b इन्टु u minus u dy सो यहाँनिर हामी रो र b कन्स्टेन्ट छ यसलाई बाहिर ल्याउन सक्छौं सो पहिला यसलाई बाहिर ल्याऊ र इंटीग्रेशन 0 टु डेल्टा u minus u dy अब यहाँनिर छ रो b डेल्टा स्टार इन्टु u सो रो b कन्स्टेन्ट हाम्रो क्यान्सल भइहाल्छ नाउ हामीलाई चाहिएको छ डेल्टा स्टार को लागि एक्सप्रेसन सो डेल्टा स्टार भनेको अब u लाई यहाँ डिवाइड गर्नु पर्यो र यसलाई मैले भित्रैपट्टि डिवाइड गरे सो इंटीग्रेशन 0 टु डेल्टा u minus u डिवाइडेड बाइ u इन्टु dy सो इस प्रकार हाम्रो एक्सप्रेसन आएको छ डिस्प्लेसमेन्ट थिकनेस को लागि इंटीग्रेशन 0 टु डेल्टा 1 minus u by u that means local velocity by free stream velocity into dy so this is the expression for displacement thickness र आई होप हामीले डिस्प्लेसमेन्ट थिकनेस को कन्सेप्ट राम्रोसँग बुझ्यौं होला यो भिडियोबाट नाउ अपकमिङ भिडियोमा हामी मोमेन्टम थिकनेस को बारेमा पढ्ने छौं र यसरी नै च्याप्टर 8 लाई कन्टिन्यू राख्ने छौं थ्यांक यू